यति बेला विश्व कोरोना भाइरसको चपेटामा छ। हजारौंको ज्यान गइसकेको छ भने लाखौं संक्रमित छन्। सतर्कता अपनाउँदै रोकथाम गर्नु बाहेक यसको कुनै उपचार छैन। यो अवस्थामा विश्वका स्वास्थ्य कर्मीहरू आफ्नो ज्यान जोखिममा राखेरै कोरोनाका बिरामीहरूको ज्यान बचाउन अहोरात्र खटिरहेका छन्। बिरामीहरूको मनोबल उच्च बनाइरहेका छन्। अहिले विभिन्न देशहरूमा रहेर नेपाली स्वास्थ्य कर्मीहरू पनि कोरोनाका बिरामीहरूको उपचारमा फ्रन्टलाइनमा रहेर खटिरहेका छन्। फ्रन्टलाइनमा काम गर्ने स्वास्थ्य कर्मीहरूलाई यस्तो बेलामा स्वास्थ्य कर्मीहरूले प्रयोग गर्ने सुरक्षा कवच, उत्प्रेरणा र सूचना सबैभन्दा महत्वपूर्ण हुने उनीहरू बताउँछन्। यदि कसैमा कोरोनाको लक्षण मिल्दोजुल्दो छ तर परीक्षण नेगेटिभ देखियो भने पनि ढुक्क हुने अवस्था नरहेको हाल अमेरिकाको नर्थ क्यारोलाइना स्थित एक अस्पतालमा कार्यरत डाक्टर भास्कर कुँवर छेत्री बताउनुहुन्छ। यस्तो अवस्थामा क्वारेन्टाइनमा बसी सतर्कता अपनाउनु राम्रो हुने उहाँ बताउनुहुन्छ। त्यो नेगेटिभ देखियो भन्दैमा त्यो मान्छेलाई हामीले चाहिँ हेल्थ चेक गर्नु हुँदैन। हामीले पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट लगाउने, मास्क लगाउने सबै कुरा गर्नुपर्छ। त्यो त्यो मान्छेलाई त्यो टेस्ट कहिलेकाहीँ टेस्ट गरेर पनि टेस्टको रिजल्ट आउनु बाँकी टाइम लाग्छ र टेस्टको रिजल्ट आए पनि त्यो नेगेटिभ आउनु सम्भावना पनि हुन्छ। त्यस्तो खण्डमा लक्षणहरू मिलेको खण्डमा हामीले चाहिँ टेस्ट नेगेटिभ आयो भनेर हामीले हेल्थ चेक गर्ने अब गर्नै हुँदैन। यो कुरा एकदम भुल हुन्छ। त्यसले गर्दा त्यो सबै कुराहरू कोरोनाको बिरामी सर नै हामीले चाहिँ फलो गर्नुपर्ने हुन्छ। यस्तो अवस्थामा हामीले कसरी आफ्नो इम्युनिटीलाई बुस्ट गर्ने अथवा स्ट्रङ गर्ने कुरा महत्त्वपूर्ण हुन्छ। घरमा बसेर यस्तो बाहिरपट्टि एकदम सन्त्रास फैलिरहेछ त्यस्तो बेलामा नआत्तिने कसरी स्ट्रेस म्यानेजमेन्ट गर्ने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। घरमा बस्ने जस्तै इम्युनिटीलाई कसरी स्ट्रङ पार्ने भन्दाखेरि सुत्नु एकदम महत्त्वपूर्ण हुन्छ। कम्तीमा नि 8 घन्टा सुत्ने, मेडिटेसनहरू गर्ने, माइन्डफुलनेसहरूको उपायहरू अपनाउने र अर्को कुराहरू झोल पदार्थहरू टन नखाने, यो कुराहरू सबै मान्छेले फलो गर्नुहुन्छ। भाइटामिन्सहरू भयो, माइक्रो एलिमेन्ट्सहरू भयो, त्यो हामीले भाइटामिन किनेर खानुपर्ने छैन। हामीले यदि रिसर्च गऱ्यौँ भने हामीले दिनौँ खाने कुराहरूमा यस्ता किसिमका माइक्रो एलिमेन्ट्सहरू भाइटामिन्सहरू पाइन्छ। अस्पतालमा कोरोना रोगीहरूसँग नजिकमा रही काम गरेर घर पुग्दा आफूलाई कहिलेकाहीँ केही मनोवैज्ञानिक असर पर्ने गरेको बताउनुहुन्छ बेलायतको एक अस्पतालमा नर्सिङ पेसामा संलग्न प्रसुना कडेल। स्वास्थ्य कर्मीहरूले लगाउने सुरक्षा कवच राम्रो भएन भने उनीहरू नै भाइरस बोक्ने माध्यम हुने खतरा हुने हुनाले स्वास्थ्य कर्मीको लागि उसले लगाउने सुरक्षा कवच महत्त्वपूर्ण हुने उहाँ बताउनुहुन्छ। नर्सेस, डाक्टरहरू, हामी जो स्वास्थ्य कर्मीहरू छौँ, हामी प्रत्यक्ष बिरामीको अगाडि जानुपर्छ। त्यसको लागि चाहिँ पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट भनिन्छ, जसमा चाहिँ मास्क, गाउन, भाइजर, गगल्स, ग्लोभ्स, एप्रोन पर्दछ। त्यो लगाएर मात्रै अगाडि जानुपर्छ, किनभने हामी आफै एकदमै हाई रिस्क जोनमा छौँ। हामीले नै त्यो लगाएनौँ भने आफैलाई असर गर्छ र हाम्रो घर परिवारलाई पनि, हामी एज अ क्यारियर भएर उहाँलाई पनि हामीले सार्न सक्छौँ। अस्ट्रेलियाको एक अस्पतालमा नर्सिङ पेसामा नै कार्यरत सावित्री पाण्डे भन्नुहुन्छ, सबै पक्षको समन्वय, सचेतना, व्यक्तिगत सतर्कता नै कोरोना भाइरसबाट बस्ने उपाय हुन्। साथै उच्च जोखिममा रहेर काम गर्नुपर्ने स्वास्थ्य कर्मीहरूका लागि सरकार तथा व्यवस्थापनबाट पाउने उत्प्रेरणा, प्रोत्साहन र सूचना ठूलो कुरा हुने आफूले अनुभव गरेको उहाँ बताउनुहुन्छ। हामी जस्ता फ्रन्टलाइन हेल्थ वर्करलाई एकदमै इन्फर्मेसन, मोटिभेसन प्रदान गरिएको छ। पिपिईको कुरा गर्दाखेरि हामीले विश्वव्यापी रूपमा जुन पिपिईको सर्टेज भएको छ, अस्ट्रेलियामा पनि केही देखेको छ, तर म्यानेजमेन्ट लेभलका मानिसहरू सधैँ आएर हामीलाई इन्करेज गर्छन्, डोन्ट प्यानिक, इट्स गोइङ टु बी ओके। यो परिस्थितिमा फ्रन्टलाइनमा रही काम गर्नेहरूका लागि व्यक्तिगत सुरक्षा कवचका साथै प्रोत्साहन र हौसला पक्कै पनि महत्त्वपूर्ण हुन सक्छ। अनिता बिन्दु, नेपाल टेलिभिजन।